वेलकम एभ्रीबडी लास्ट ल्याबमा चाहिँ हामीले ग्राफिकल युजर इन्टरफेस युज गरेर चाहिँ कसरी डाटाबेस बनाउने कसरी टेबल बनाउने र कसरी त्यो टेबलमा चाहिँ डाटा इन्सर्ट गर्ने भन्ने कुरा चाहिँ हामीले ल्याबमा गरेका थियौँ र अब चाहिँ आजको ल्याबमा चाहिँ हामीले चाहिँ डाटाबेस कसरी बनाउँछौँ त्यो चाहिँ पहिले सिकेको थियो र फेरि पनि डाटाबेस बनाउँछौँ होइन त्यो डाटाबेस बनाएर चाहिँ त्यसमा विभिन्न टेबलहरू बनाउँछौँ होइन र टेबलमा चाहिँ डाटा इन्सर्टहरू गर्छौँ र डाटाहरू भ्यू पनि गर्छौँ है सबै चाहिँ के छ एसक्युएल युजहरू चाहिँ अब हामीले गर्छौँ है लास्ट ल्याबभन्दा हाम्रो फरक हुन्छ के भन्छ सर्ट एन्ड कोडहरू सर्ट कोडहरू युज गरेर चाहिँ हामी के छ डाटा रिट्राइभ गर्ने डाटा इन्सर्ट गर्ने टेबलहरू बनाउने चाहिँ काम चाहिँ गर्छौँ है अब यसको लागि चाहिँ के गर्नु भनेपछि तपाईँले यहाँ सर्भरमा जानु अनि जुन चाहिँ पनि एउटा के छ डाटाबेस क्लिक गर्नु क्लिक गरेर टुलमा गएर क्युरी टुल गर्नु है मैले डाटाबेस कसरी बनाउने भनेर चाहिँ मैले अस्ति पनि भनिसकेको थिएँ होइन त्यही भएर चाहिँ तपाईँले के गर्नु भनेपछि अस्तिको जस्तै क्रिएट डाटाबेस मैले चाहिँ रजना स्कुल अथवा रजना कलेज भन्ने बनाएँ है भनेपछि यति बनाएँ मैले अनि यहाँ चाहिँ के छ हाम्रो एक्जिक्युट गरौँ है F5 दबाउनुहोस् क्युरी रन भइरहेको छ सक्सेसफुली क्रिएटेड भन्छ अब यहाँ एकचोटि रिफ्रेस गरौँ है ओके हाम्रो रजना कलेज भन्ने के छ ओपन भएको छ अब यसलाई राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेर चाहिँ के भन्छ क्युरी टुल ओपन गर्नु है अर्को क्युरी टुल ओपन भयो है अब चाहिँ हाम्रो डाटाबेस चाहिँ क्रिएट भइसक्यो अब यहाँ हेरौँ त हामीले स्केमामा गएर पब्लिकमा गएर टेबल्स हेरौँ त कुनै टेबल छ छैन नि अब चाहिँ हामी के गरौँ भनेपछि चाहिँ कुनै पनि एउटा टेबल बनाऊँ जसलाई भने एउटा स्टुडेन्ट भन्ने इन्ट्रीको बारेमा डाटा स्टोर गर्नु छ भने चाहिँ के छ हामीले स्टुडेन्ट भन्ने एउटा टेबल बनाउनु पऱ्यो अब चाहिँ के गरौँ भने चाहिँ अब टेबल बनाउने चाहिँ सर्टकट के छ त्यो सर्टकट भन्छु कोड के छ हेरौँ है अझ हेर्नु अब क्रिएट टेबलको लागि चाहिँ अब यसको एसक्युएलको फर्मेट चाहिँ यस्तो छ सिन्टेक्स चाहिँ यस्तो छ क्रिएट टेबल अनि पछिबाट त्यो रिलेसनको नेम अथवा टेबलको नेम होइन जस्तो स्टुडेन्ट हाम्रो केसमा अनि पछिबाट यो प्यारेन्थेसिसभित्र चाहिँ अब चाहिँ हामीले के कोलमको फिल्डहरू हो होइन कोलम अथवा फिल्डहरू के हो अनि पछि त्यो कस्तो डाटा टाइप हो त्यसमा कुनै कन्सटेन्टहरू छ कि नै भनेर चाहिँ हामीले असाइन गर्छौँ है जसलाई होइन फिल्डको नेम अनि त्यसपछि चाहिँ डाटा टाइप अनि कुनै कन्सटेन्ट छ भने कन्सटेन्ट गरौँ है हामीले अस्ति के गरेको थियो रोल गरेको थियो होइन रोल चाहिँ कस्तो खाले थियो हाम्रो इन्टिजर टिजिआर इन्टिजर ओके अनि इन्टिजरपछि हाम्रो के थियो नट नल थियो कि न नट नल अनि प्राइमेरी की पनि थियो होइन प्राइमेरी की होइन एउटा रोल नम्बर यसै थियो अनि त्यसपछि हाम्रो के थियो नेम थियो स्टुडेन्ट नेम भनेपछि यास नेम लेखेँ मैले ओके हाम्रो यो चाहिँ के थियो टेक्स्ट थियो कि न टेक्स्ट थियो अनि त्यसपछि स्टुडेन्टको अर्को के हुनसक्छ एड्रेस हुनसक्थ्यो है एड्रेस पनि टेक्स्टै राखौँ है टेक्स्ट अनि चाहिँ हाम्रो फ्याकल्टी थियो है फ्याकल्टी पनि टेक्स्ट नै राखौँ हामीले है अब यति भयो होइन यसलाई सिलेक्ट गर्नुहोस् रन गर्नुहोस् चाहिँ के आउँछ हाम्रो यहाँ टेबल क्रिएट भइसकेको छ है क्युरी रिटर्न सक्सेसफुली यति सेकेन्ड भनेर लेखेको छ भने चाहिँ अब हामी यहाँ चाहिँ के छ टेबलमा एकचोटि चेक गरौँ है ओके टेबलमा चाहिँ के छ हाम्रो स्टुडेन्ट भने के छ यो इन्टि के छ देख्यो कि नै है अब कोलम्स हेरौँ है कोलम्स के छ रेम सरी रोल नम्बर स्टुडेन्ट नेम एड्रेस फ्याकल्टी यो चारवटा कोलम पनि के छ हाम्रो आइसकेको छ है अब एकचोटि यसलाई चाहिँ के राइट क्लिक गरेर पहिला जसरी हेरेको थियौँ त्यसै गरी हेरौँ है ओके हाम्रो यहाँ के छ रोल नेम एड्रेस के छ पहिला बनाएको थियौँ नि ल्याब वानमा त्यस्तै गरी यहाँ पनि के छ आएको छ अब हामीले यहाँदेखि इनपुट चाहिँ नगर्ने है हामी चाहिँ के छ कोडदेखि नै हामी के छ इनपुट गर्छौँ है अब यसैको तल चाहिँ लेख्नु है छुट्टै नयाँ क्युरी टेबल चाहिँ ओपन गर्नु पर्दैन यसैको तल चाहिँ के छ ओपन गर्नु अब चाहिँ हामीले के छ डाटा इन्सर्ट गर्छौँ है अब यसमा चाहिँ रेकर्डहरू इन्सर्ट गर्छ एउटा रो इन्सर्ट गर्छ अथवा रेकर्ड इन्सर्ट गर्नको लागि चाहिँ कसरी गर्ने भनेपछि इन्सर्ट होइन इन्टु त्यो रिलेसनको नेम अथवा टेबलको नेम है स्टुडेन्ट अनि पछिबाट के लेख्ने भनेपछि अब त्यहाँ स्टुडेन्टभित्र के छ ओके रोल नम्बर छ स्टुडेन्ट नेम छ अनि पछि के छ एड्रेस छ अनि पछि के छ फ्याकल्टी छ है अब चाहिँ यसको चाहिँ भ्यालुजहरू दिने है भ्यालुज के हुनसक्छ ओके स्टुडेन्टको रोल नम्बर 1 होइन नेम चाहिँ यदि यो नेम चाहिँ किन टेक्स्ट छ हाम्रो टेक्स्ट छ भने चाहिँ के छ यो सिङ्गल कोटभित्र अथवा सिङ्गल यो कमा माथि इन्भर्टेड कमा छ नि त्योभित्र चाहिँ राख्नुपर्छ है जस्तै अशोक भयो अरे होइन अनि त्यस्तै गरी चाहिँ अब के छ एड्रेस पनि के छ टेक्स्ट छ भनेपछि घोराइ गरौँ है ओके
अनि अर्को चाहिँ के छ फ्याकल्टी छ भने चाहिँ डिप्लोमा इन जेमेटिक्स इन्जिनियरिङ राखिदिएँ मैले है। अब यतिलाई सिलेक्ट गर्नुहोस् है। यतिलाई सिलेक्ट गरेर चाहिँ के छ यो एक्जिक्युट गरिदिनु है। भनेपछि क्यु रिटर्न सक्सेसफुल्ली इन 101 सेकेन्ड छ है। ओके अब चाहिँ ल यो टेबल एकचोटि फेरि हेरौँ है। यसै गरी हेर्नको लागि मैले प्रयोग गरेँ किनभने चाहिँ सिलेक्ट भने चाहिँ अहिले पछि हामी फेरि सिक्छौँ है। ओके हामीले लेखेको के छ रेकर्डहरू आयो कि नै। रोल नम्बर 1 अशोक घोराई यहाँ हामीले लेखेको थियौँ। यहाँ यसरी लेखेको थियो भने चाहिँ हामीले के छ डाटा इन्सर्ट गरेँ के को मद्दतले एसक्युएलको मद्दतले चाहिँ के छ डाटा इन्ट्री गर्यो है। अब फेरि अब अर्को पनि इनपुट गरौँ है। ओके रोल नम्बर 2 होइन अर्को चाहिँ के भयो ल विमल भयो होइन। उसको एड्रेस चाहिँ ल तुलसीपुर भयो। तुलसीपुर अनि पछि उसको चाहिँ फ्याकल्टी चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ भयो। ओके मैले त्यसैमा एडिट गरेँ है। ओके एक्जिक्युट गरौँ रन गरौँ फेरि के छ डाटा इन्टर के अरे रेकर्ड के छ इन्सर्ट भयो है टेबलमा। हेरौँ है फेरि एकचोटि ल ठिक छ फेरि आएछ। अब चाहिँ हामीले के भयो भनेपछि एउटै काम चाहिँ के छ डबल डबल हामीले गर्नुपर्ने भयो होइन। यही चाहिँ हामीले के छ रिपिट गरिराख्नु पऱ्यो। अब चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि चाहिँ यो चाहिँ के छ 4-5वटा भ्यालु चाहिँ के छ सँगै पनि हामी के छ इनपुट गर्न सक्छौँ। त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरो आउँछ होइन। त्यसलाई चाहिँ के गर्नु चाहिँ हल्का ब्रेकडाउन गरौँ है बुझ्नको लागि पनि। हुन त यो यसैमा लेख्दा पनि केही फरक पर्दैन होइन कमा लेखेर। तर चाहिँ हामी के छ अलिकति ब्रेकडाउन गरौँ होइन। यसमा हेर्नुहोस् है। अब के छ रोल नम्बर 2 त हामीले इन्सर्ट गरिसकेका छौँ प्राइमेरी क्यु युज गरेको छौँ होइन। त्यो कारण चाहिँ के भन्छ रोल नम्बर 2 राख्न मिल्दैन। अब रोल नम्बर 3 देखि सुरु गरौँ है। ओके निर्मल भयो होइन उसको एड्रेस पनि तुलसीपुरै भयो ल मानौँ। अनि पछिबाट उसको भने डिजी फ्याकल्टी भयो है। अब चाहिँ कमा दिनुहोस् होइन। फेरि तल के छ अर्को लेख्नु रोल नम्बर 4 होइन हरि भयो होइन। ओके यसलाई चाहिँ सिङ्गल कोटभित्र राख्नु है हरि भयो। उसको एड्रेस चाहिँ घोराई भयो होइन। उसको फ्याकल्टी चाहिँ के भयो डिजी भयो। फेरि कमा दिनुहोस् फेरि अर्को लेख्नुहोस् होइन। रोल नम्बर 5 के भयो उसको नाम ओके सीता भयो है। उसको घर चाहिँ कता भयो तुलसीपुर भयो ल। उसको फ्याकल्टी पनि के छ डिजी नै भयो। ओके अझै दुईवटा डाटा लेखौँ है पछि हामीलाई फिल्टर गर्न सजिलो हुन्छ। ओके रोल नम्बर 6 भयो अनि पछि के भयो रोल नम्बर 6 भयो ओके लक्ष्मी भयो है ल। उसको एड्रेस चाहिँ के छ प्युठान भयो अरे है ल। अनि डिसिएस सिभिल इन्जिनियरिङ फ्याकल्टीको हो। अनि पछि अर्को चाहिँ गरौँ ओके अझै एउटा ओके रिमा भयो अरे है ल। घोराई भयो उसको एड्रेस डिपार्टमेन्ट अफ सिभिल इन्जिनियरिङ भयो ल। यति भयो अरे है। अब यति गरेर चाहिँ हामीले के गर्छौँ ल अब यति सिलेक्ट गरेर जति लेख्यो त्यति सिलेक्ट गरौँ है। र के छ एक्जिक्युट गरौँ। ओके क्युरी रिटर्न भयो भनेपछि हाम्रो के छ यो क्युरी सक्सेसफुली रन भयो है। यहाँ सिलेक्ट गर्न चाहिँ नभुल्नु किन सिलेक्ट गरेपछि यति मात्रै रन गरिदिन्छ भनेर। अझ एकचोटि फेरि टेबल हेरौँ है। ओके हामीले जति लेखेको थियो नि 7वटा रेकर्ड टोटलमा सुरुमा एक घन्टा गरेर 2टा भएको थियो अनि पछि चाहिँ 5वटा थप्यौँ हामीले। के छ टोटल 7वटा चाहिँ के छ यसरी चाहिँ हामीले के छ मल्टिपल भ्यालु पनि स्टोर गर्न पायो है त्यो भयो। अनि त्यस्तै गरी चाहिँ हामी के गर्न सक्छौँ भनेपछि अघिको एसक्युएल ओपन गर्नु है। यहाँ छ जस्ट इन केस होइन। अब हामीलाई चाहिँ के छ भनेपछि अब प्राइमेरी नम्बरकै चेक गरौँ न होइन। जस्ट इन केस होइन हामीले यो त अलरेडी इन्टर गरिसकेका छौँ। अब यसलाई इन्टर गर्न कोसिस गरौँ त सेम डाटा इन्टर हुन्छ कि नै भएन नि किन कि रोल इज इक्वल टु 3 अलरेडी एक्सिस्ट भने 3 भन्ने रो चाहिँ के छ प्राइमेरी की युज गरेको थियो त्यो कारण चाहिँ के छ यो चाहिँ इन्टर गर्न मिलेन है। भनेपछि के छ हामीले यो गर्नु पनि मिलेन। अझ हामी के गर्नु पऱ्यो भनेपछि अब रोल नम्बर त युनिक राख्नु पऱ्यो भने चाहिँ रोल नम्बर चेन्ज गरेर राख्नु पऱ्यो। ओके अहिलेको लागि यत्तिकै लिभ गऱ्यो होइन किनभने हामी 7वटा डाटा पुगिसक्यो। 7वटा डाटा पुगिसकेपछि हामी चाहिँ के छ अब कसरी चाहिँ यो डाटाबेसमा भएको होइन अथवा त्यो टेबलमा भएको डाटालाई चाहिँ कसरी हेर्न मिल्छ भन्ने कुरा चाहिँ हेरौँ है। अब चाहिँ के गरौँ चाहिँ अब त्यो टेबलमा भएको डाटाहरू हेर्नको लागि अथवा त्यहाँ रेकर्डहरू छ नि त्यो हेर्नको लागि के छ भने हामी सिलेक्ट भन्ने के छ किवर्ड युज गर्छौँ है। सिलेक्ट होइन अब के सिलेक्ट गर्ने है हाम्रो यहाँ के छ रोल छ नेम छ एड्रेस छ फ्याकल्टी छ भनेपछि हामीले के छ तिनीमध्ये चाहिँ कुनै एउटा फिल्डको डाटा निकाल्नु पऱ्यो भनेपछि र सुरुको लागि यास नेम गरौँ है। फ्रम भन्ने आउँछ यो सब किवर्ड है। सिलेक्ट र फ्रम किवर्ड हो अनि सिलेक्ट
यो कोलमको नेम फ्रम कहाँदेखि भनेपछि चाहिँ स्टुडेन्ट भन्ने टेबलदेखि चाहिँ के छ हेरौँ है। अब यसलाई सिलेक्ट गरौँ होइन, ओके सिलेक्ट गरेर रन गरौँ है। अब यो रन गरेपछि के छ तपाईँले यहाँ देख्नुभयो नि भनेपछि स्टुडेन्ट नेम चाहिँ के छ सब देखेको छ, जति पनि के थियो हाम्रो स्टुडेन्ट नेम त्यो सब चाहिँ के छ ओपन भएको छ है। भनेपछि हामीले यहाँ के छ सिलेक्ट र फ्रम युज गरेर चाहिँ के गर्यो यहाँ भएको लिस्टहरू चाहिँ निकाल्यो है, नेमहरू चाहिँ निकाल्यो, स्टुडेन्टको नेमहरू चाहिँ निकाल्यो। अब त्यस्तै गरी चाहिँ के छ अब सिलेक्ट नेम मात्रै हो स्टुडेन्ट नेम भने अब के छ हामीले तिनीहरूको फ्याकल्टी निकाल्नु पऱ्यो र भनेपछि कमा फ्याकल्टी लेखिदिनु होइन, अनि यसलाई चाहिँ रन गरिदिनु है, आउँछ कि न हेरौँ है। ओके फ्याकल्टी पनि के छ आइदियो है। यसै चाहिँ के छ हामीले डाटाहरू चाहिँ के छ एक्सट्र्याक्ट गर्न मिल्यो अथवा हेर्न मिल्यो है। अब चाहिँ के गर्नु पऱ्यो भने चाहिँ हामीलाई के छ त्यहाँ भएको चाहिँ के छ टोटल सबै चाहिँ हामीले के छ कोलमहरू देखाउन अथवा फिल्डहरू देखाउनु पऱ्यो है, सबै रेकर्डहरू र सबै फिल्डहरू देखाउनु पऱ्यो भने चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ यसरी चाहिँ हामीले के गर्छौँ रोल कमा स्टुडेन्ट नेम कमा एड्रेस कमा फ्याकल्टी गरेर चाहिँ के छ हामीले कहाँ चाहिँ के गर्न सक्छौँ त्यो टेबलमा भएको सबै डाटाहरू चाहिँ के छ हेर्न सक्छौँ है। आयो कि न यसरी है। अब यसरी चाहिँ के छ हेर्न सक्छौँ। तर के भइदिन्छ भनेपछि हाम्रो त्यसमा के भइदिन सक्छ अहिले पो हामीलाई थाहा छ 4वटा मात्रै यहाँ कोलम छ अथवा फिल्ड छ रोल स्टुडेन्ट नेम एड्रेस र फ्याकल्टी। तर के छ भने हामीलाई त्यहाँ मल्टिपल एउटै टेबलमा भयो भने 50वटा के छ कोलम भयो भने चाहिँ हामीले के छ त्यहाँ थाहा हुन सक्दैन, सबै इनपुट गर्न पनि सक्दैन। त्यसको लागि चाहिँ के गर्छ भने चाहिँ सिलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट गर्छौँ है। अब यसलाई रन गरौँ है। ओके रन गर्नु भनेपछि के हो अहिले चाहिँ यो देखेन किनभने चाहिँ अहिले अलरेडी सबै देखेको थियो है। पहिला सुरुमा म यो रन गरिदिन्छु। यति मात्रै रन गरौँ है। यति दिइहाल्छ दुईवटा मात्रै रोल नम्बर र स्टुडेन्ट नेम देखाउँथ्यो है। अब एस्ट्रिक गरेपछि के छ सबै 4वटा चाहिँ के छ हामीलाई देखाइदिन्छ है। ओके एड्रेस पनि भयो फ्याकल्टी पनि भनेपछि जति कोलम थियो नि सबै देखाइदिनु भयो। भनेपछि यो चाहिँ के थियो सिलेक्ट फ्रम भनेपछि सिलेक्ट फ्रम किवर्डहरू युज गरेर अथवा सिन्टेक्स युज गरेर चाहिँ हामी के गर्थ्यौँ एसक्यूएल युज गरेर चाहिँ के छ सबै डाटाहरू चाहिँ हेर्थ्यौँ है। अब चाहिँ अब के गरौँ भनेपछि हामीले अब हाम्रो चाहिँ के छ भने चाहिँ क्वेसन आइदियो अरे कसैले भन्यो है जुन चाहिँ फ्याकल्टी डिजिए डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ पढ्ने फ्याकल्टी पढ्ने स्टुडेन्टहरूको नेम लिस्ट र तिनीहरूको फ्याकल्टी चाहिँ देखाउनु पऱ्यो भन्ने कसैले भनेपछि हामीले चाहिँ अब के गर्न सक्छौँ भनेपछि अब वेयर कलर्स युज गर्नुपर्छ यसको लागि है। जस्तै है अगाडि सिलेक्ट फ्रम त सेमै हुन्छ है। सिलेक्ट के देखाउनु भनेको छ स्टुडेन्ट नेम अनि पछि के छ एड्रेस भनेको छ होइन, अनि ल फ्याकल्टी पनि के एड्रेस पनि थियो के भएन। अब चाहिँ के छ फ्याकल्टी पनि देखाइदिने किनभने चाहिँ हाम्रो सजिलो हुन्छ। कहाँदेखि देखाउने स्टुडेन्ट भन्ने टेबलदेखि। अब चाहिँ के खाले देखाउने भनेपछि डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ जो छन् नि डिजी तिनीहरूको मात्रै देखाउने भनेको छ भनेपछि अब चाहिँ हामीले के भन्छ वेयर कलर्स युज गर्नुपर्छ यसमा। वेयर के छ अब हाम्रो फ्याकल्टी इक्वल टु के छ हाम्रो डिजिए भनेपछि अब फ्याकल्टी डिजी भएको चाहिँ के छ हाम्रो यो रेकर्डहरू देखाउँछ। रन गरौँ है एकचोटि। अब हेर्नुहोस् है यहाँ के छ फ्याकल्टी डिजी भएको सबै डिजी छ किन 1 2 3 4वटा फ्याकल्टी डिजी भएको चाहिँ के छ एड्रेसहरू चाहिँ के छ सरी नेम र एड्रेसहरू चाहिँ के छ देखाइदियो। जस्तै अशोकको एड्रेस घोरायो त्यो चाहिँ डिजी फ्याकल्टीमा पर्छ, निर्मलको पनि त्यही छ तुलसीपुर डिजी भनेपछि यसरी चाहिँ के भयो हामीले वेयर क्लज युज गरेर चाहिँ के छ सर्टेन कन्डिसन दिएर चाहिँ हामीले डाटा लिन सक्छौँ है। अब त्यसै गरी चाहिँ कसैले सोध्न सक्छ होइन मलाई त्यो खाले रेकर्ड निकाल जसको चाहिँ एड्रेस चाहिँ के छ घोराइ छ भन्ने भनेपछि त्यो केसमा चाहिँ हामी के गर्न सक्यौँ सिलेक्ट एस्ट्रिक फ्रम कहाँदेखि स्टुडेन्ट भन्ने टेबल होइन। स्टुडेन्ट भन्ने टेबलदेखि चाहिँ हामी के छ जसको एड्रेस सरी है वेयर एड्रेस इक्वल टु के हुनु पऱ्यो तुलसीपुर भयो भने ल तुलसीपुर भएको तुलसीपुर एड्रेस भएको स्टुडेन्टहरू पनि लिस्ट निकाल भनेको छ भनेपछि हामी के छ रन गरिदिउँ। तुलसीपुर एड्रेस भएको को विमलको निर्मलको र सीताको के छ तुलसीपुर एड्रेस भएको चाहिँ रहेछ तिनीहरूको भनेपछि तिनीहरूको डाटा चाहिँ के छ हामीले यसरी निकाल्यौँ है। अब चाहिँ यसरी निकालेको थियौँ ओके। अनि यो भयो। अब यसैमा चाहिँ के छ भन्न सकिन्छ भनेपछि अब जसको चाहिँ एड्रेस तुलसीपुर हो र जसले चाहिँ के छ डिपार्टमेन्ट अफ जियोमेट्रिक्स इन्जिनियरिङ फ्याकल्टीमा पर्छ त्यो डिजिए है त्यो फ्याकल्टीमा पर्छ भनेपछि त्यसको डाटा निकाल्न सक्छ के गर्ने है सेम हो। त्यसमा चाहिँ अझैको चाहिँ अलिकति कन्डिसन एड गर्नुपर्छ है।
अगाडिको भागमा लेख्छु है सिलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट नै निकाल्ने है हामीले वेयर एड्रेस इक्वल टु तुलसीपुर एन्ड फ्याकल्टी इक्वल टु डिजी है डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ पढ्ने भनेपछि अब यो रन गरौँ है हामीले भनेपछि के छ अहिले चाहिँ के निकाल्छ तुलसीपुरमा बस्ने र फ्याकल्टी के छ डिजी भएको निकाल्छ ओके रन गरिदिउँ भनेपछि के छ तुलसीपुरमा बस्ने र फ्याकल्टी चाहिँ के छ डिजी भन्ने चाहिँ के छ निकालिदियो भनेपछि यसरी चाहिँ के छ हामीले अपरेसनहरू युज गरेर चाहिँ के छ डाटाहरू चाहिँ टेबलमा कसरी राख्ने होइन टेबलदेखि कसरी एक्सट्र्याक्ट गर्ने कस्तो सर्टेन डाटाहरू मात्रै निकाल्ने भन्ने चाहिँ के छ यो प्र्याक्टिकलमा चाहिँ हामीले पढ्यो है अरू चाहिँ अर्को ल्याबमा चाहिँ पढाउला होइन ल्याबको नै हुन्छ त्यो ल्याबकोमा चाहिँ अब मोर डिटेलमा अब रिलेसनसिपको बारेमा पनि हेरौँला है ल ओके बाई बाई